एरिस्टोटल प्राचीन ग्रिसका एक दार्शनिक थिए जो आजको दिनसम्म पनि पश्चिमको दर्शनमा तथा विभिन्न ज्ञानका क्षेत्रमा सान्दर्भिक छन्। उनी ज्ञानका एक सच्चा प्रेमी थिए भन्दा हुन्छ र यसको प्रमाणको रूपमा उनले विभिन्न विषयमा लेखेका लेखहरूलाई हेरे हुन्छ। उनले मान्छेको मस्तिष्कले ज्ञानमा छुन सकिने लगभग सबै विषय छुन खोजे, आफ्नै सत्यसम्म पुग्ने उपाय रचना गरे र अन्ततः सही भए पनि नभए पनि विभिन्न क्षेत्रका लागि यसरी बाटो खोलिदिए कि आफूलाई कुनै पनि ज्ञानको क्षेत्रले व्यवस्था गर्नै नसक्ने विचारक बनाए। के दर्शनशास्त्र, के लजिक, के साइन्स, के पोलिटिक्स, इकोनोमिक्स, के बायोलोजी, के फिजिक्स, रिजनेबल तरिकाले जुनसुकै विषयको रियालिटी बुझ्न खोज्ने जुनसुकै मान्छेको लागि एरिस्टोटलका नगई मज्जै आउँदैन। यत्रो तारिफ गरिसकेपछि प्रमाण पनि केही दिनै पर्ने भयो। त्यही प्रमाण पनि होस् र हाम्रो विषयसँग सान्दर्भिक पनि होस् भन्ने उद्देश्यले आज हामी एरिस्टोटलले कलाको बारेमा लेखी छाडेका कुराहरू सर्र हेर्छौँ। हो, उनले कलाको बारे पनि लेखेका थिए पोएटिक्समा। उनका त्यस बेलाका विचारभन्दा कलामा परिवर्तन आयो होला, त्यसका परिभाषा बदलिए होलान्, जस अन्तर्गत उनका विचारहरू ठिक होलान्, बेठिक होलान्, पुरानो होलान्, जेप्पाइते होलान्, कसैको आइडियोलोजीसँग नमिल्लान्, के होलान्। तर ती सबको चक्करमा नपरी उनले पोएटिक्समा भनेका कुरालाई सरलभन्दा सरल नेपाली शब्दमा जस्ताको तस्तै भिडियोको रूपमा प्रस्तुत गर्ने योजना साथ हामी यो भिडियो सुरु गरौँ। अब हो, हामी एरिस्टोटलको जीवनको बारेमा या अन्य उनका विचारका बारेमा लामो कुरा गर्ने छैनौँ। यसलाई पोएटिक्सको छोटोभन्दा छोटो समरी भने पनि हुन्छ। त्यो पोएटिक्स जसमा विशिष्ट स्थान भने नाटकले ओटेको छ। त सुरु गरौँ। कला भनेको नकल हो। महाकाव्य, शोककाव्य, कमेडी, पोएट्री, गीत, सङ्गीत यी सब सामान्य रूपमा नकलका विभिन्न तरिकाहरू हुन्। अर्थात् कला नै केही नभएर केवल नकल हो र यसरी एरिस्टोटलको कलाको परिभाषा सुरु हुन्छ। तर यी सब नकलहरू एक अर्कासँग तीन हिसाबले भिन्न छन्। एक, माध्यमको हिसाबले, दुई, वस्तुको हिसाबले र तीन, नकलको तरिकाको हिसाबले। माध्यमको हिसाबले हेर्दा कोही रङ या रूपको माध्यमबाट नकल गर्छन् भने कोही आवाजबाट। तर कलालाई समग्र हेर्ने हो भने नकल रिदम, भाषा या हार्मोनीबाट निक्लिन्छ। बाँसुरी या लायरमा हार्मोनी र रिदमको प्रयोग हुन्छ भने नृत्यमा रिदमको मात्र प्रयोग हुन्छ। यसले चरित्र, भाव र कार्यहरूलाई रिदमिक मुभमेन्टबाट नकल गर्छ। गद्य या पद्यले भाषाको प्रयोगबाट गर्छ। मान्छेहरू मिटरमा खेल्नेहरूलाई कवि भन्ने गर्छन्, तर यसरी भन्नुभन्दा पनि हामीले विषयलाई हेर्नुपर्छ। फिजिक्सको कुरालाई मिटरमा लेख्दैमा ऊ कवि हो भन्न ठिक हुँदैन। यता ट्रेजेडी र कमेडी यस्ता कला हुन् जसले रिदम, ट्युन, मिटर सबैको प्रयोग गर्छन्। अब नकलको कुरा गर्दा नकलको विषय भनेको मान्छेहरूको कार्य हो, अर्थात् कलाले नकल गर्ने भनेकै विभिन्न मान्छेहरूको एक्सनको हो। यस्तो नकल गर्दा मान्छेलाई या त उच्च किसिममा राख्न सकिन्छ या त तुच्छ। यो उच्चता या तुच्छता भनेको केही नभएर मान्छे बीचको नैतिक विविधता मात्रै हो। त्यसैले हामीले या त मान्छेलाई यथार्थको भन्दा उच्च रूपमा देखाउन सक्छौँ या तुच्छ या त जस्ताको त्यस्तै। र यसरी नै यो सब कुरालाई सामान्यीकरण गरेर के स्थापित गर्न सकिन्छ भने ट्रेजेडी र कमेडी भन्ने सामान्य विभाजन हुन्छ, जसमा ट्रेजेडीले मान्छेलाई उच्च देखाउँछ भने कमेडीले तुच्छ। अब नकलको तरिकाको हिसाबबाट हेर्दा भने अरू नै व्यक्तित्वको खुट्टामा उभिएर न्यारेसनबाट या आफै भएर साधारण बोलीचालीको तरिकाबाट गरिने नकलहरू हुन्छन्। यसरी माध्यम, वस्तु र तरिकाका भिन्नताहरू कलामा फेला पर्छन्। अब उनले सुरुवाततिर काव्यका बारे भनेका कुराहरू हेरौँ। काव्यको उत्पत्तिका दुईवटा कारण देख्न सकिन्छ जुन हाम्रै प्रकृतिको गहिराइमा बस्छन्। पहिलो हो हामीमा बाल्यकालदेखि नै स्थापना हुने नकल गर्ने बानी, जसले हामी मान्छेलाई अन्य जीवहरूबाट बेग्लै बनाइदिएको प्रमाण दिन्छ। हामी मान्छे सबभन्दा नक्कले जीव हुन् र नकल गरेरै हामीले जीवनका प्रारम्भिक पाठहरू सिक्छौँ र हामीले यस नकलमा आनन्द पनि प्राप्त गर्छौँ। हामीलाई जुन वस्तुहरूले दुखी बनाउँछन् तिनलाई सकेसम्म तल्लो हिसाबमा देखाउँदामा मात्र हामी मजासँग तिनमा चिन्तन गर्न सक्छौँ, जस्तो क्रूर जनावरहरू या लासहरू। यो आनन्द किन आउँछ भने हरेक मान्छेलाई सिक्दा नै स्वतः मजा आउँछ, तर आम मानिसमा सिकाइ बुझाइ अलिक कम हुन्छ दार्शनिकहरूको भन्दा। र यसरी नकल चिन्तन गर्दा उनीहरू आफूले यो त यो हो भनेर चिनेको सिकेकोमा रमाउँछन्, जहाँ नकल गरिएको कुरालाई उनीहरूले त्यसको ओरिजिनल रूपमा यदि देखेका छैनन् भने कलाको रङरोगनबाटै उनीहरूले मजा लिन्छन्। दोस्रो नकल हो हार्मोनी या रिदमको। यसरी हाम्रो इन्स्टिङ्क्टमै रहेको नकल बाल्यकालीन प्राकृतिक नकल हुँदै विशेष किसिमको नकलमा पुग्छ
र यसले नै काव्यलाई जन्म दिएको हुन्छ। काव्य गर्ने लेखकहरू पनि दुई किसिमका हुन्छन्। उच्च चरित्रका लेखकहरू ती हुन् जसले मान्छेका उत्तम कार्यहरूको नकल गर्छन् भने तल्लो चरित्रका लेखकहरू नीच मान्छेहरूको नकल गर्छन्। कमेडी तल्लो किसिमको चरित्रको नकल हो, तर यसले वेदना नै सिर्जना गर्नुपर्छ भन्ने हुँदैन। यसको इतिहास थाहा छैन। महाकाव्य भने शोक काव्य चाहिँ उत्तम चित्रको पद्य नकल हो। अब उनले ट्रेजेडीको बारे अलि धेरै लामो कुरा गरेका छन्। उनी भन्छन् कि ट्रेजेडी भनेको गम्भीरपूर्ण कार्यहरूको नकल हो। यसमा गीत र शब्दहरूको मेट्रिकल अरेन्जमेन्ट नकलको माध्यम हुन्छ। यसमा उत्कृष्टता अंश हुन्छ, किनकि कार्यको नकल अन्तर्गत कार्यमा व्यक्तिगत एजेन्ट्सहरू हुन्छन् जसका विशिष्ट चरित्र र विचारहरू हुन्छन्। यसैबाट खास अर्थमा कार्यहरू निस्कन्छन्। यस्तोमा प्लट भनेको कार्यहरूबाट आउने घटनाको नकल हो भने चरित्र भनेको एजेन्टका गुणहरू हुन्। विचार भनेका सत्यको प्रकाशन हुन्। अब एरिस्टोटल के हो बाट के चाहिँ हुनुपर्छ अर्थात् कला कस्तो चाहिँ हुनुपर्छ भन्ने कुरातिर लाग्छन्। हरेक ट्रेजेडीमा 6 गुणहरू अनुसार भागहरू हुनुपर्दछ। ती 6 गुणहरू प्लट, क्यारेक्टर, डिक्सन, थट, स्पेक्टेकल र सङ हुन्। हरेक नाटकमा यी सबै कुरा हुन्छन्। यी सबै मध्ये घटनाहरूको स्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण हुन्छ। ट्रेजेडी कार्य र जीवनकै नकल भएको हुनाले र जीवन भनेकै कार्य भएका हुनाले क्यारेक्टरले मान्छेहरूको गुण निर्धारण गर्छ र मान्छे आफ्नै कार्यहरू मार्फत सुखी या दुखी हुन्छ। कार्य नै महत्त्वपूर्ण हुनुपर्छ क्यारेक्टर भन्दा, तसर्थ घटना र प्लट नै ट्रेजेडीको उद्देश्य हो र उद्देश्य नै मुख्य कुरा हो। कार्य बिना ट्रेजेडी हुनै सक्दैन, तर क्यारेक्टर बिना भने हुन सक्छ। निकै नै राम्रोसँग शब्द र विचारहरूलाई प्रस्तुत गरिएको क्यारेक्टर केन्द्रित नाटकमा ट्रेजेडी त्यति असरदार नहुन सक्छ जति केवल राम्रोसँग संयोजित घटनाहरूबाट मात्रै भएकोमा। प्लट ट्रेजेडीको आत्मा हो भने क्यारेक्टर दोस्रो पक्ष। पेन्टिङमा पनि यही नियम लागू हुन्छ, जहाँ सबभन्दा सुन्दर सुन्दर रङले पनि त्यति आनन्द नदिन सक्छ जति केवल पोर्ट्रेटको आउटलाइन मात्रले दिन्छ। विचार तेस्रो तहमा आउँछ। विचार भनेको दिइएको अवस्थामा भनिने कुरा हो। कुनै पनि कुरा प्रमाणित गर्न या सत्य प्रस्तुत गर्न यसको प्रयोग गरिनुपर्छ। बोलिएका कुराहरूबाट भने क्यारेक्टरलाई देखाउने कार्य गर्नुपर्छ। यदि क्यारेक्टर देखाउन सकिएन भने त्यसको केही अर्थ छैन। यो सबैमा स्पेक्टेकलको भने सबभन्दा तल्लो स्थान हुन्छ। अब प्लटको बारे अलि विस्तृतमा उनी भन्छन्, किनकि ट्रेजेडी भनेको त्यस्तो कार्यको नकल हो जुन पूर्ण हुन्छ र पूर्णतामा सधैँ सुरुवात, बीच र अन्त्य हुने गर्छ। एउटा राम्रो प्लट हावातालमा सुरु हुने अन्त्य हुने हुनु हुँदैन। म्याग्निच्युड पनि निकै महत्त्वपूर्ण छ। सुन्दरता यही म्याग्निच्युड र अर्डरमा डिपेन्ड गर्छ। धेरै सानो कुरा सुन्दर हुन सक्दैन, न निकै ठुलो कुरा सुन्दर हुन सक्छ। सानो भयो भने व्यवस्था हुन्छ भने, ठुलो भयो भने आँखाले र दिमागले त्यसलाई एकको रूपमा देख्न सक्दैन। त्यसैले एउटा सन्तुलन हुनुपर्छ। प्लटको समयावधि पनि यसरी नै स्मृतिमा अटाउन सक्ने गरी सन्तुलित हुनुपर्छ। प्लटको एकता हिरोको एकतामा हुँदैन, किनभने एउटा मान्छेको जीवनमा यति धेरै घटनाहरू घट्छन् कि त्यसलाई एकमा सीमित गर्न मिल्दैन। अर्थात् हिरोको वरपर घुमाइएको प्लट राम्रो हुँदैन। प्लटलाई घटनाको वरपर घुमाउनुपर्छ। होमर यसका राम्रा उदाहरण हुन्, जसले ओडिसी र इलियादमा हामीलाई एक अर्थात् 1 लाग्ने कुनै घटनाको वरपर कथा घुमाएर देखाएका छन्। नकल एक त्यो बेला हुन्छ जब नकल गरिएको वस्तु एक हुन्छ र त्यसरी नै प्लट पनि कार्यको नकल भएकोले त्यसले एउटै कार्यको नकल गर्नुपर्छ। यसरी कि कुनै भाग निकालियो भने पूर्णता सबै बिग्रियोस्। कुनै पनि कुराले यदि केही अर्थ राख्दैन भने त्यो पूर्णको काम लाग्दो भाग हुँदैन। अर्थात् नचाहिँदो कुराहरू दिइरहन जरुरी छैन, जसलाई निकाल्दा पनि ओभरअल प्लटमा केही फरक नपरोस्। त्यस्तोको प्रयोग गरेर केही काम छैन। कविको काम भनेको के भयो त्यो भन्ने होइन कि के हुन सक्छ भनिदिने हो। के भयो भनिदिने काम इतिहासको हो। काव्य त्यही भएर इतिहास भन्दा दार्शनिक छ र उच्च पनि छ, किनभने काव्यले सम्पूर्ण अर्थात् फलाना किसिमको मान्छेले कस्तो कस्तो अवस्थामा कस्तो कस्तो हिसाबले व्यवहार गर्ला त्यो सबै कुरा गर्छ। इतिहासले केवल कुनै विशेषको फलानोले फलानो समयमा यो गर्यो भन्ने काम इतिहासको हो। काव्यको विषय मान्छे हुन्छ भने इतिहासको कुनै विशेष मान्छे या घटना। प्लट या त साधारण हुन्छन् या जटिल, किनभने यसले नकल गर्ने जीवनका कार्यहरू पनि त्यस्तै नै हुन्छन्। साधारण कार्य ती हुन् जहाँ भाग्यको परिवर्तन सजिलै हुन्छ भने जटिल कार्य ती हुन् जसमा परिवर्तन कुनै किसिमको रिभर्सल या रेकग्निसन या दुवैबाट हुन्छन्। सोच्दै नसोचेको उल्टो हुने। रेकग्निसन त्यो हो जहाँ अज्ञानबाट ज्ञानमा पुगिन्छ, जसमा दिइएका व्यक्तिहरूप्रति कविले प्रेम या नफरत सिर्जना गरिदिन्छ। यो सबै सरप्राइजेसहरू हुन्।
यससँगै दुःखका सिन पनि हुन्छ जहाँ स्टेजमा मृत्यु, शारीरिक कष्ट, घाउहरू देखाइन्छन्। रेकग्निसनका विभिन्न प्रकारहरू हुन्छन्। पहिलो सबभन्दा कम कलात्मक हो, जसमा कुनै सङ्केत या साइनको प्रयोग गरिन्छ। दोस्रो कविको इच्छाबाट पैदा हुने अर्थात् कविले भन्नेवाला रेकग्निसन। तेस्रो कुनै भाव पैदा गर्ने वस्तु देख्दा आउने स्मृति। र चौथो बुद्धि अर्थात् रिजनिङबाट आउने रेकग्निसन। तर यो सबमा उचित त्यो हुन्छ जहाँ रेकग्निसन घटना आफैबाट निक्लियोस्, प्राकृतिक तरिकाबाट। यसको अर्थ के भन्न खोजेको हो भन्दाखेरि पहिलो किसिमको रेकग्निसनमा चाहिँ के हुन्छ, हामीले हेरिरहेको नाटकमा चाहिँ कुनै पनि सिम्बल या साइन या कुनै पनि घाउ, चोटपटक या कुनै पनि सानो यस्तो बिम्बहरूको प्रयोग गरिन्छ जहाँबाट चाहिँ हामीले यो त यो हो भनेर बुझ्छौँ। दोस्रोवालामा हुन्छ के भन्दाखेरि चाहिँ कविले आफै यो कुरा त यस्तो हो भनेर भनिदिन्छन्। तेस्रोमा चाहिँ यस्तो चिज देखाइन्छ या त यस्तो सिनहरू देखाइन्छ जहाँबाट एउटा भावना पैदा हुन्छ र जसले स्मृतिमा खेलेर यो त यस्तो हो भन्ने कुरा हामीले बुझ्छौँ भने चौथो चाहिँ त्यो सबै कथाको या त प्लटको लजिकल चिज हेरेर हामीले बुद्धिको प्रयोगबाट बुझ्ने कुराहरू। ट्रेजेडी निर्माण गर्दा कविले सिम्पल नभई कम्प्लेक्स प्लानमा निर्माण गर्नुपर्छ, जसमा यस्ता कार्यहरूको नक्कल गरियोस् जसले दया या डर पैदा गरोस्। एउटा राम्ररी बुनिएको प्लटको विषय एक हुनुपर्छ या एउटा हुनुपर्छ, दुईटा होइन। भाग्यको परिवर्तन नराम्रोबाट राम्रोतर्फ लाने होइन कि राम्रोबाट नराम्रोतिर गएको देखाइनुपर्छ। यो सब गलत कार्यको कारणले भएका हुन् भनेर देखाइनु हुँदैन। जुन अनावश्यक तत्त्वहरूबाट बनाइएको हुन्छ। डबल भनेको त्यो जुन या त आवश्यक या त अनावश्यक एकबाट। हरेक शब्द कि त प्रचलित, अचम्बित, मेटाफोरिकल या नव हुन्छन्। प्रचलित शब्द ती हुन् जुन मान्छेहरूमा अहिलेको समय प्रयोग गरिँदैछन्। अचम्बित त्यो जुन आफूले बोल्ने बाहेक अरू शब्दहरू हुन्। मेटाफोर भनेको नौलो नाम दिने प्रक्रिया हो, या त जिनसबाट स्पिसिसमा लगेर या स्पिसिसबाट जिनसमा। कविले या त कुराहरू जस्ता थिए या छन् त्यसको, कुराहरू जसरी भनिएका छन् या ठानिएका छन् त्यसको, र कुराहरू जस्तो हुनुपर्ने त्यसको नकल गर्नुपर्छ। चित्रकार या अरू कुनै कलाकारले चाहिँ। यस्तो कलाको अभिव्यक्तिको माध्यम भाषा हो। यसरी एरिस्टोटलले पोएटिक्समा कला मुख्य गरी नाटक र ट्रेजेडीको बारे भनेको कुरा हामीले यस भिडियोमा भन्यौँ। अरू डिटेलहरू हामी अर्को भागमा लिएर आउँछौँ।